जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। जलवायु परिवर्तनले वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने प्रधानमन्त्री देउवाको भनाई। विश्वका हिमाली देशहरूसँग सहकार्य आवश्यक रहेको धारणा। शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई सरकारले सुरक्षा गर्ने शिक्षा मन्त्री पौडेलको जिकिर। विद्यार्थीहरूबाट कम शुल्क लिएर गुणस्तरीय शिक्षा दिन ध्यानाकर्षण। नेपालमा वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको भनाई। मार्च 24मा विश्व क्षयरोग दिवस मनाउने जानकारी। अफगानिस्तानमा 7 महिनापछि विद्यालय खुल्यो। 6 कक्षा माथिका छात्रलाई विद्यालय जान रोक। र प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबलको तयारी पूरा। खेल चैत्र 10 देखि 14 गतेसम्म नेपालगञ्ज रङ्गशाला कबड हलमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनका कारण पर्वतीय वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित दिगो पर्वतीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनले सबै क्षेत्रमा असर पारिरहेको भन्दै यस विषयमा नेपालको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउने समेत बताउनुभयो। उहाँले विश्वका हिमाली देशहरूसँग पर्वतीय जैविक विविधता तथा पारिस्थितिकीय प्रणालीका विषयमा सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। सम्मेलन मार्फत पर्वत समथर भूभागबीचको अन्तर सम्बन्ध लगायतका विधामा हुने छलफल महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। The parameters of the global warming, but also victims of disappropriate impact despite the negligible emissions of the mountainous country like Nepal. The world has not done enough to address environmental degradation by the consequences of climate change, has assumed crisis proportion beyond our control. We need to take urgent measures to halt global temperature rise to secure the future of humanity. Nepal has adopted ambitious roadmap to achieve net zero carbon emission by 2045. We call upon international community for meaningful support in our efforts. Many scientific studies of the extreme weather patterns reveal that mountain regions are getting warmer much faster than the global average. Melting the snow, retreating the glaciers, drought, erratic rainfall, flood, already hints the cautionary tales. 2 दिने सम्मेलनमा विश्वका 13 मुलुकका 200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा पर्वतीय वातावरणसँग सम्बन्धित 5 वटा विधामा कार्यपत्र प्रस्तुति र छलफल हुने मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उद्यमशीलताको प्रबन्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा कनेक्ट इनको तेस्रो संस्करण अन्तर्गत तेस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलनको उद्घाटन गर्दै मुलुकको आर्थिक विकासमा उद्यमशीलताको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै यसको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो।
मन्त्री कार्कीले उद्यमशीलताको विकास स्टार्टअप व्यवसायलाई नेपाल सरकारले प्रोत्साहित गर्ने नीति लिएको बताउनुभयो। सरकारले मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउन, वैदेशिक लगानी भित्राउन लगानी मैत्री नीति लिएको र सेवा प्रवाहलाई सरलीकृत गर्दै प्रक्रियागत झन्झटलाई हटाइएको उहाँले बताउनुभयो। सरकारले स्थापना गरेको एकल बिन्दु सेवाबाट उद्योगी व्यवसायलाई व्यावसायिक गतिविधि बढाउन सहयोग मिलेको उहाँको भनाइ थियो। उहाँले व्यवसाय प्रवर्धन, उद्यमीको क्षमता अभिवृद्धि र वित्तीय सहजीकरण गर्न सरकारले सो सम्बन्धी नीति परिमार्जन गरेको बताउनुभयो। I am here that the enterprises and entrepreneurs are the key drivers of the economic development of any country. One cannot find the single example of a country which has been developed without producing goods or services and without entrepreneurship. We cannot imagine to invent and to produce the goods and services. The government of Nepal, recognizing the role of entrepreneurs, is always supportive to them. Nepal is aiming to become a middle income country by 2030, thereby achieving all SDGs. This may sound a difficult task, but it is not impossible given our joint effort. त्यस्तै नेपालका लागि भारतीय राजदूत क्वात्राले अन्वेषण र उद्यमशीलता भारत सरकारको प्राथमिकतामा रहेको जानकारी दिँदै उहाँले भारत र नेपालका युवा उद्यमीको क्षमता अभिवृद्धि गर्न सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। We have also found that whether it's information technology, fintech, these are all complex vocabulary to define. Essentially, in the end, what you would do as an activity, life sciences, financial services, e-commerce, manufacturing, automation, defense, space, aviation, food processing, even agriculture. Startups, you will find, are very deeply penetrated into each part of our economy in a manner that they look at challenges, try to find a solution. Once they find a solution, try to market the solution and commercialize it very quickly in terms of business opportunity, and then take it forward. क्लब बी बिजनेस इनोभेशन्स र काठमाडौँ स्थित भारतीय दूतावासको सहकार्यमा कनेक्ट इनको तेस्रो संस्करणका रूपमा सम्मेलनको आयोजना गरिएको हो। कनेक्ट इनको पहिलो संस्करण सन् 2018 र दोस्रो संस्करण सन् 2019 मा भएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई सरकारले सुरक्षा गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको शिक्षा मन्दिर उद्घाटन गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधारका लागि निजी क्षेत्रलाई पनि समावेश गरेर अघि बढ्ने र निजी क्षेत्रको लगानीलाई सुरक्षा गर्ने बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि निजी क्षेत्रले राखेका विषयहरूलाई राज्य गम्भीर रहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले शिक्षा प्रणाली सुधार गर्नु राज्यको एक्लो दायित्व नभएकाले त्यसका लागि निजी क्षेत्रको पनि उत्तिकै आवश्यकता रहने जिकिर गर्नुभयो। विद्यार्थीहरूबाट कम शुल्क लिएर गुणस्तरीय शिक्षा दिन उहाँले ध्यानाकर्षण गराउनुभयो। यसै पनि राज्यले 3PP मोडलमा सबैतिर लगानीको कुरा गरिराखेको छ। गरिराखेको लगानीको असुरक्षित भएर डुब्दै हिँडियो भनेदेखि त हामीले राज्यमा कन्ट्रिब्युट गर्न सकिँदैन र अर्थ मन्त्रालय मार्फत खर्च हुने बजेटको फेरिस्त म भन्न चाहन्न। हेर्नुभयो भने राज्यको ठुलो लगानी छ। तपाईले त राज्यले आफै लगानी गर्नुभएको छ नि। त्यसकारणले अब अलिअलि त्यस प्रकृतिका साथीभाइहरूसित पनि मेरो छलफल के चल्छ भनेदेखि उहाँहरूलाई गाली गर्ने होइन। सार्वजनिक विद्यालय सुधार्नको निम्ति उहाँहरूले कहीँ कतै केही अवरोधै गर्नुभएको छैन। त्यसकारणले पहिलो जोड सार्वजनिक विद्यालय सुधार्ने नै हुन्छ राज्यको तर्फबाट। तर निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुरा ध्यान दिउँ। र निजी क्षेत्रले तीनटा कुरा उठाउनु भएको छ। एउटा सम्पत्तिको सुरक्षणको कुरा, एउटा छात्रवृत्तिमा चाहिँ समानता होस् भन्ने कुरा, अर्को चाहिँ बैंकको लोनमा यो सेवामूलक भएको हुँदाखेरि, शिक्षा भनेको सेवामूलक भएको हुँदाखेरि अलिकति चाहिँ सहुलियतको कुरा। मैले बुझेअनुसार अलि बढी चाहिँ तपाईले उठाएको मध्ये यी कुराहरू अरू पनि छन्
मुख्य कुराको रूपमा मैले बुझेको छु। अनि आफै बेठिक त छैन नि कुरा त। सार्वजनिक विद्यालय सुधार्नुहोस्, हामी सहयोगी हुन्छौँ। लगानी गरेका छौँ, हाम्रो लगानी चाहिँ राज्यले देखोस्, नडुब्ने गरी नीति नियम बनाओस्। बैंकले चाहिँ सहुलियतमा शिक्षा क्षेत्र भएको हुँदाखेरि लोन दियोस् भन्ने कुरा आफै नराम्रा कुरा होइनन्। उहाँले शिक्षा ऐनलाई समय सापेक्ष संशोधन गर्दै अघि बढिने जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले त्रिभुवन विश्वविद्यालयमा लागेका घाउलाई निको पार्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालय कर्मचारी संघको सम्मेलनमा थापाले विश्वविद्यालयलाई घाउ लाग्दै गर्दा सबैको मन दुखेको भन्दै यसलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले विश्वविद्यालयमा देखिएका समस्याहरू समाधानका लागि प्रधानमन्त्रीदेखि सरकारवाला सबैको ध्यानाकर्षण गराउनु पर्ने पनि बताउनुभयो। महामन्त्री थापाले विश्वविद्यालय राजनीतिक दलसँग आबद्ध भएका व्यक्तिले बिगारेको भन्ने आरोपलाई असत्य साबित गर्न त्रिवी सुधार गर्नुपर्नेमा जोड दिनुभयो। नेपालको उच्च शिक्षा सञ्चालनका लागि यिनको आवश्यक रहेको उहाँको भनाइ छ। 2074 सालको निर्वाचन पछाडि जब हामीले निर्वाचन गर्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74 को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको हो कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। के कोसिस पनि गऱ्यौँ क्रस पार्टी काम गर्ने, अलिकति थोरै अगाडि पनि बढाउने कोसिस गऱ्यौँ, तर लगातार संसद अवरुद्ध हुँदै गर्दा ऐन ल्याउन सकिन्न भन्नेपछि रोकिएर बसेको अवस्था छ। यसमा पनि अलिकति काम गरौँ भन्ने कुराहरू हो। त्रिभुवन विश्वविद्यालयको यहाँको कर्मचारी साथीहरूले वर्षौँदेखि उठाउँदै आउनुभएको विषयहरूका सन्दर्भमा स्वाभाविक रूपमा यहाँको प्रशासनको ध्यान आकर्षण भएको छ भन्ने म ठान्दछु। तपाईँले यो कार्यक्रममा औपचारिक रूपमा कति साथीहरूले राख्नुभयो, कति साथीले पछाडि राख्नु पर्ला, त्यो यो विषयका सन्दर्भमा चाहिँ वर्षौँदेखि जुन कुराहरू उठाउँदै आउनुभएको छ, कतिपय कुराहरू तत्काल विश्वविद्यालयले सम्बोधन गर्न सक्ने कुराहरू छ, ती कुराहरू पनि सम्बोधन होस्। त्यसको लागि मैले खालि आग्रह मात्र गर्ने म अनुरोध गर्छु। तर मुख्य रूपमा चाहिँ म अन्तिममा मेरो धेरै कुराहरू छैन, म यो कार्यक्रमको सफलताको कामना गर्छु। उहाँले मुलुकमा ठूलो परिवर्तन भए पनि विश्वविद्यालयको विषयमा कसैको ध्यान जान नसकेको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य सोमप्रसाद पाण्डेले आगामी 3 तहको निर्वाचनमा 5 दलबीच गठबन्धन हुने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले गठबन्धन रहर नभएर बाध्यता भएको भन्दै आगामी निर्वाचनमा पनि गठबन्धन जारी रहने बताउनु भएको हो। उहाँले नेपाली जनताको भावना अनुसार राजनीतिक स्थिरता ल्याउनको लागि गठबन्धन तोड्न नहुने धारणा राख्नुभयो। त्यस्तै कांग्रेसका नेता डाक्टर रणबहादुर रावलले अहिले पनि 5 दलीय गठबन्धनको आवश्यकता रहेको भन्दै निर्वाचनमा पनि गठबन्धन गरेर अघि बढ्ने बताउनुभयो। गठबन्धन पछि विश्वासका साथ सबै दल अघि बढ्नुपर्ने उहाँको भनाइ छ। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले अहिले पनि नेपाली राजनीतिमा सहमति, सहकार्य र एकता हुने कुरा स्वाभाविक नै भएको बताउनुभयो। सत्ता गठबन्धन बीच स्थानीय तहको निर्वाचनमा सहकार्य गर्ने बारे सकारात्मक रूपमा छलफल चलिरहेको उहाँको भनाइ छ। राजनीतिक कर्मीहरूले जसले चाहिँ जिम्मा लिएका छौँ हामी सबैलाई अब एउटा मात्रै हाम्रो संकल्पको आवश्यकता छ, त्यो भनेको देश निर्माणको सङ्कल्प हो, देशमा राजनीतिक स्थिरताको सङ्कल्प हो, देशमा सुशासन र मुलुकको अग्रगमनको सङ्कल्प हो। अब हामी राजनीतिक व्यक्तिहरूले गर्ने भनेको यो देश निर्माणको निम्ति सङ्कल्प गर्ने कुरा। आन्तरिक कारणले पार्टीभित्रको आन्तरिक कुराहरूलाई पनि लिएर आएर गठबन्धनमा यो मुलुकको राजनीतिमा, यो मुलुकको शासन व्यवस्थामा जोड्ने खालका कोसिसहरू भएको पनि हामीले कहिलेकाहीँ यस्ता सिर्काहरू पाउँछौँ, त्यो चाहिँ हो। त्यसकारण हामी अब गठबन्धनलाई सुदृढ बनाएर जाने, गठबन्धन अहिलेको आवश्यकता हो। गठबन्धन यो मुलुकको राजनीतिक स्थिरताको निम्ति अहिलेको निम्ति एउटा जरुरी कुरा। त्यसकारण हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। यो गठबन्धन गर्नुको किन आवश्यकता पर्यो भन्दाखेरि लोकतन्त्र बचाउनु, संविधानलाई बचाउनु, सुरक्षा संरक्षण गर्नु र राष्ट्रलाई पनि बचाउनु हो। त्यसैले यो औचित्यमाथि
अब मलाई लाग्छ आउँदो दिनहरूमा मलाई लाग्छ कमसेकम केवल केही क्षणिक स्वार्थको लागि मात्रै गठबन्धन बनाइएको होस् मलाई लाग्दैन। त्यसैले चाहिँ यो गठबन्धनको आवश्यकता छ जस्तो लाग्छ। तर नेपाली काङ्ग्रेसको हकमा सुन्नुहुन्छ भने वास्तवमा पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण हेर्नुहुन्छ भने समग्र रूपमा नेपाली काङ्ग्रेस आफ्नै बलबुतामा लड्न चाहन्छ। तर त्यो के भने व्यक्तिगत समग्र मैले जनमतको नेपाली काङ्ग्रेसमा जोडिएका साथीहरूको बनायो। तर के हुन्छ भने नेपाली काङ्ग्रेस एउटा चाहिँ निश्चित विधि प्रविधि मान्ने, आफ्नो नेता नेतृत्वलाई मान्ने र त्यस कारण चाहिँ अहिलेको गठबन्धनको आवश्यकता भएको हुनाले नेपाली काङ्ग्रेस नितान्त रूपमा गठबन्धनसँग जोडेर जान चाहन्छ। व्यक्तिगत रूपमा फरक विचार भए पनि तर चाहिँ जान चाहन्छ। गठबन्धन भन्ने चाहिँ कुरा कुनै पार्टीको एउटा दया एउटा मायाले हुने कुरा होइन। यो गठबन्धन एउटा वस्तुगत आवश्यकताले मात्रै यो गठबन्धन हुने कुरा हो। र एउटा राष्ट्रिय नीति नै बन्यो भने माथि नैबाट एउटा नीति पोलिसी बन्यो भने तलसम्म नै हुबहु लागू हुन सक्ला। तर अहिलेको स्थानीय निर्वाचन भएको कारणले गर्दाखेरि गठबन्धन प्रिन्सिपल्ली अहिलेको सरकारमा रहेका दलहरू बिचको गठबन्धन यदि 5 दलीय गठबन्धन भनौँ को बिचमा चाहिँ यसमा गठबन्धन हुने कोसिस हुन्छ। आफ्नो ठाउँमा विजय प्राप्त गर्ने स्थिति हो भने त्यो गठबन्धनको आवश्यक छैन भने त्यो पनि स्वतन्त्रता हुन्छ भन्ने मलाई लाग्छ। र यो गठबन्धन गर्नको निम्ति माथि केन्द्रले नै माथिबाट लादेर अथवा निर्णय गरेर मात्रै पुग्दैन। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता नवराज सुवेदीले सबै तहमा 5 दलीय गठबन्धन बीच चुनावी तालमेल र गठबन्धन हुने बताउनुभयो। स्थानीय तहको निर्वाचनको निम्ति आफ्नो पार्टीको तर्फबाट यसको तयारी पर्याप्त रूपले गरिरहेको पनि सुवेदीले बताउनुभयो। यातायात व्यवस्था विभागले देशभरका यातायात कार्यालयहरूबाट दिने सबै सेवा आज बुधबार बेलुकी 5 बजेदेखि अर्को सूचना नआएसम्मका लागि बन्द गरेको छ। विभागले आज बुधबार सूचना निकालेर सर्भरमा विद्युतीय समस्या देखिएको भन्दै आजको कार्यालय समयपछि सबै सेवा अर्को सूचना नआएसम्मका लागि बन्द गर्ने जानकारी गराएको हो। यातायात कार्यबाट प्रदान हुने सवारी दर्ता, नामसारी, नवीकरण, कर भुक्तानी, प्रिन्ट भएको लाइसेन्स बुझ्ने लगायतका सेवा सबै बन्द हुनेछन्। विभागले यस अघि नै लाइसेन्सका लागि नयाँ आवेदन लिन बन्द गरेको थियो। नेपालमा वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा बुधबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरले नयाँ क्षयरोगका बिरामीहरू वार्षिक रूपमा 69,000 थपिने गरेको र 16,000 जनाको मृत्यु हुने गरेको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षण 74-75ले नेपालमा वार्षिक नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोग बिरामी रहेको बताउनुभयो। गत आर्थिक वर्ष 77-78 को तथ्याङ्क अनुसार नेपालमा 28,677 जना बिरामीहरू मात्र उपचारको क्रममा रहेको र उपचार सफलता दर 73% रहेको उहाँको भनाइ छ। उहाँले औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक रूपमा 2200 रहेको जानकारी दिनुभयो। राष्ट्रिय क्षयरोग प्रिभ्यालेन्स सर्वे 2074-75ले नेपालमा क्षयरोग बिरामीको संख्या निर्धारण गरेको छ। सो अनुसार नेपालमा वार्षिक रूपमा नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोग बिरामी हुन्छन् भने नयाँ क्षयरोगका बिरामीहरू वार्षिक रूपमा 69,000 थपिन्छन्। साथै 16,000 जनाको मृत्यु हुने अनुमान गरिएको छ। गत आर्थिक अब 77-78 को तथ्याङ्क हेर्दा नेपालमा 28,677 जना क्षयरोगका बिरामीहरू उपचारमा दर्ता भएका छन् भने क्षयरोगको उपचार सफलता दर 91% रहेको छ। जसमध्ये 67% पुरुष, 33% महिला बिरामी र करिब 7% बालबालिकाहरू रहेका छन्। क्षयरोगका अनुमानित बिरामीको संख्या र उपचारमा आएका बिरामी संख्या अनुपात हेर्दा अझै प्रति वर्ष झन्डै 40,000 भन्दा बढी व्यक्तिको रोग पत्ता लगाई उपचारका दायरामा ल्याउन आवश्यक देखिन्छ। राष्ट्रिय क्षयरोग कार्यक्रमका लागि यो एक चुनौतीको रूपमा रहेको छ। औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक रूपमा 2,200 छ। यो संख्या जनसङ्ख्याको अनुपातमा हेर्दा अत्यन्त धेरै हो र विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई सन् 2021 देखि औषधि प्रतिरोधी क्षयरोगको उच्च प्रकोप भएका 30 देशको सूची सार्वजनिक गरेकोमा नेपाल पनि समावेश भएको छ।
केन्द्रले क्षयरोग अन्त्यका लागि लगानी बढाउँ जीवन बचाउँ भन्ने नारासहित सरकारले मार्च 24 अर्थात् बिहिबार विश्व क्षयरोग दिवस मनाउने जानकारी दिएको छ। नेपालगञ्जको जमुनाहादेखि कोहलपुरसम्मको सडक क्षेत्रमा बनेका संरचना हटाउने बारे मंगलबार जिल्ला प्रशासन कार्यालयमा सर्वपक्षीय छलफल गरिएको छ। सडक अतिक्रमण हटाउन साझा धारणा निर्माणका लागि भएको सर्वपक्षीय बैठकबाट अतिक्रमण हटाउने निर्णय भएको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो। सडक अतिक्रमण हटाउन सबै राजनीतिक दल, सडक डिभिजन कार्यालय र सरकारवालाका प्रतिनिधिहरूको एकमत रहेको उहाँको भनाइ छ। नेपालगञ्ज र कोहलपुरलाई सुन्दर बनाउनका लागि सडक अतिक्रमण हटाउन आवश्यक रहेको उहाँको प्रतिक्रिया थियो। खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कच्छेपतिले सडक जति मिटर चौडा भए पनि नेपाल सरकारको नियमअनुसार खाली गर्न सुझाव दिनुभयो। उहाँले आफ्नै घर भत्काउन परे भत्काउन पछि नहट्ने दावी गर्नुभयो। उहाँले सडक अतिक्रमण हटाउने निर्णय भएकाले जबरजस्ती भत्काएर भए पनि अतिक्रमण हटाउन आवश्यक रहेको बताउनुभयो। सडक डिभिजन कार्यालय नेपालगञ्जका डिभिजन प्रमुख होमबहादुर एसीले सर्वपक्षीय निर्णय अनुसार तत्काल अतिक्रमण हटाउने प्रक्रिया थाल्ने बताउनुभयो। सडक डिभिजन कार्यालयले गएको पुस मसान्तभित्र सडक अतिक्रमण हटाउन सूचना मार्फत अल्टिमेटम दिएको थियो, तर चैत्र पहिलो साता सकिँदा पनि अतिक्रमण हटेको छैन। सडकको बीच सेन्टरबाट दायाँ-बायाँ 25-25 मिटरसम्मको अतिक्रमित संरचना हटाउने सडक डिभिजनको तयारी छ। जमुनाहादेखि कोहलपुरसम्मको करिब 22 किलोमिटर क्षेत्रमा 1 दर्जन सरकारी कार्यालय, आधा दर्जन धार्मिक संस्था र करिब 750 निजी व्यक्तिहरूले सडक अतिक्रमण गरेर संरचना बनाएका छन्। ललितपुरको सातो बाटो चापागाउँ सडक स्थानीयले बन्द गराएका छन्। सडकमा धुलो उडेको भन्दै स्थानीयवासी भेला भएर सडक बन्द गराएका हुन्। ढोलाहिटीदेखि चापागाउँसम्म 1 वर्ष अघि बाटो पिच गरेर मर्मत गरे पनि धेरै खण्डमा अहिले बाटो बिग्रिएको छ। घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिलो हुने समस्याले स्थानीयवासी र यो सडक खण्डमा यात्रा गर्नेहरू हैरान छन्। यसै सम्बन्धी एक रिपोर्ट। ललितपुरको सातबाटो चापागाउँ सडक खण्ड आज दोस्रो दिन पनि बन्द छ। सडक मर्मत नगरेको भन्दै स्थानीय बासिन्दाले हिजोदेखि सडक बन्द गरेका हुन्। ठेकेदारले सडक मर्मत नगरेसम्म अवरोध कायमै राख्ने उनीहरूको अडान छ। धुलोले हैरान बनाएको भन्दै स्थानीय बासिन्दाले सडक नै बन्द गरेर विरोध गरेका हुन्। ढोलाहिटीदेखि चापागाउँसम्म 1 वर्ष अघि बाटो पिच गरेर मर्मत गरे पनि धेरै खण्डमा अहिले पनि बाटो बिग्रिएको छ। घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिलो हुने समस्याले स्थानीयवासी र सो सडक खण्डमा यात्रा गर्नेहरू हैरान छन्। हाम्रो यो ललितपुर यो सुनाकोटी हो, यो महानगरपालिका हो, यहीँ 2टा वडा छ, यहीँ चाहिँ 2टा चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ, यहीँ चाहिँ 2टा सभासद पनि छ। अनि यही वडामा पनि फेरि चाहिँ कि यो पिच गर्ने प्लान चाहिँ यही वडामा चाहिँ 2टा प्लान भएर पनि चाहिँ कि जति भने पनि केही सिप नलागेर चाहिँ हामीले यो बाध्यताले गरेको। सडक विभाग पनि गयो, पटक हामी सडक विभागमा पनि गएर चाहिँ कि उहाँले चाहिँ खचखचाउँदा पनि जति भने पनि उसले चाहिँ केही सिप लागेन, यसले वास्ता फुस्दै नगरेर चाहिँ हामी बाध्यताले यो गरेको हो। गाडी एउटा आयो भने धुलो उठ्छ होइन। अब तपाईँको बाटोमा यहाँ 10 मिटर परमा हिँडेको मान्छे पनि नदेख्ने गरी धुलो उडाएर जान्छ होइन। गाडीको स्पिड जान्छ, एक्सिडेन्ट बढी भइरहेछ होइन। अब यहाँ अस्ति नै भयो यो खाल्टोमा तपाईँको 2टा बाइक त लड्यो होइन, लडेर तपाईँको विवशी भयो एकजना आइमाइट। सडक पिच गर्न माग गर्दै स्थानीयवासी सुनाकोठी बालकुमारी मन्दिर सडकमै बसेपछि सवारी आवागमन अवरुद्ध भएको ललितपुर प्रहरीले जनाएको छ। झन्डै 1.5 वर्षदेखि 2 किलोमिटरको बाटो पनि शारदा प्रसाद अधिकारीको सैलिङ कन्स्ट्रक्सनले नबनाएको भन्दै सुनाकोठीका स्थानीय आक्रोशित भएका हुन्। ठेकेदारले सडक मर्मत कार्य सुरु गरे पनि पूर्ण रूपमा सडक नसकिएसम्म सवारी साधन चल्न नदिने स्थानीय बासिन्दाले बताएका छन्। चिबाल र सुनाकोठीमा बाँस राखेर सडक बन्द गरिएको छ। वर्षा दिनदेखि सडक नबन्दा सडकबाट आएको धुवा धुलोका कारण मानव स्वास्थ्यमा असर पार्न थालेको स्थानीयवासीहरू बताउँछन्। सडक मर्मतको माग गर्दै स्थानीयले हिजो पनि अवरोध गरेका छन्। यो बाटोको कुरा गर्नुपर्दा तपाईँको सरकार निकायमा हामी बारम्बार सडक डिभिजनदेखि लिएर हरेक ठाउँमा बारम्बार त्यहाँ ढालिरहेको छु। भोलि पर्सि 4 दिन पछाडि हामी गएको हाम्रो कार्य समिति साथीहरू अथवा कुनै हाम्रो आदरणीय नेताहरूसँग लिएर हामी उहाँ उपस्थित भयौँ। उहाँले बारम्बार 4 दिन पछाडि 8 दिन पछाडि भन्नुहुन्छ, एक दिन आउँछ अलिकति बाटो बिगारेर जान्छ, 3 महिना नआउने
त्यसमा बारम्बार भएर हाम्रो यहाँ वडामा पनि यो हरेकमा जानकारी दिएँ। हाम्रो यो सुनाकुटी 26-27 वडामा 2-2जना यहाँ सभासदहरू हुनुहुन्छ, उहाँहरू पनि सँग अनुरोध गरेँ होइन, उहाँहरूले पनि गरेर पनि उहाँले पनि केही गर्न सक्नु भएन। त्यही भएर यहाँ स्थानीयमा त मैले धेरै देखेँ यो 80,000 महिनामा कोही आँखा पाक्ने यो ठुवाले गरेर कोही ठाउँको ठाउँ हस्पिटलले 2-4जना लगेर सायद है यो ठुवाले गरेर त्यहाँ बिहान उठ्नु पाएछ कोही साथीहरू भेट्न आउँछ, दाइ यस्तो भयो उस्तो भयो, तपाईँ जो सिकाइ सभापति भएर यस्तो केही पहल गरिदिनु पऱ्यो भन्दा हामीले यो तत्कालीन नै हिजो 80देखि नै हामीले बिहान ढिम्बे बाजा बजाएर यो सडक अवरुद्ध गर्ने भन्ने कुरो हामीले गऱ्यौँ। दुनियाँले विरोध गर्यो तर कसैले हटाउन सकेन होइन। अब हामी पनि गयो हटाउन भनेर हामीले कसैले छुनु पनि सक्दैन, किन त्यहाँ गयो कि अब पुलिस प्रशासन लाएर हुन्छ कि यहाँको मान्छेलाई सबैले उठाइहाल्छ त्यहाँ होइन। नम्बर 1 त्यो भयो। दोस्रो नम्बर भनेको यो बाटोमा हामीले चाहिँ यो तपाईँको यही बाटो चाहिँ तपाईँको 86 किलोमिटर हिँडेर पुग्छ भन्ने हो भने 86 किलोमिटर 2 घन्टाको बाटो हो यो हिँडेर पुग्ने राजमार्ग हो। यो बाटोलाई चाहिँ अनि कसैले पनि ध्यान दिएन कि यो बाटोमा चाहिँ तपाईँको अहिले तकार राखिरहेछ, वर्षको 11 करोडले टेन्डर पारिरहेछ। अनि टेन्डर चाहिँ यही बाटोबाट यो त्यहाँको ढुवानी सबै यही बाटो लाने, अनि यही बाटो पिच नहुने कारण चाहिँ के त? हाम्रो स्थानीयको गुनासो यो पनि हो। स्थानीयले सडक अवरोध गरेपछि कम्पनीले बेस हाल्न माटो झरेर काम भने सुरु गरेको छ। टोलाइटीदेखि चापागाउँसम्म 1 वर्ष अघि बाटो पिच गरेर मर्मत गरे पनि धेरै खण्डमा अहिले पनि बाटो बिग्रिएको छ। सातो बाटो चापागाउँ चल्ने सवारी साधनलाई वैकल्पिक रूपमा तापाखेल सुमेरु अस्पताल सातो बाटो हुँदै आउजाउ गर्ने व्यवस्था मिलाइएको छ, जसका कारण सातो बाटो जेम्स स्कुल धापागाल क्षेत्रमा भने सवारी साधनको निकै जाम बढेको छ। क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। सामुदायिक रेडियोहरूको साझा संस्था अकुराबको 16औं वार्षिक साधारण सभा बुधबारदेखि नेपालगञ्जको सिद्धार्थ होटलमा सुरु भएको छ। 2 दिनसम्म चल्ने साधारण एवं सम्मेलनको अकुराबका अध्यक्ष अर्जुन गिरीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख अतिथिको रूपमा शुभकामना व्यक्त गर्नु भएको छ। बडुले शुभकामनाको क्रमका अकुराबको स्थापनाको 21औं वर्ष र सामुदायिक रेडियो राष्ट्रिय सम्मेलन कम्युनिटी रेडियो नेशनल कन्फरेन्सको सफलताको शुभकामना व्यक्त गर्नुभयो। सम्मेलनमा भाग लिन देशभरका सामुदायिक रेडियोहरूका करिब 300 प्रतिनिधिहरू नेपालगञ्ज पुग्नु भएको छ। उद्घाटन सत्रमा अकुराबका अध्यक्ष गिरीले रेडियो सम्मेलन तथा साधारण सभाबाट रेडियोहरूको भावी कार्यदिशा, प्रतिबद्धता र विभिन्न निकायहरूसँगको अपेक्षासहित नेपालगञ्ज घोषणा पत्र तयार गरी जारी गर्ने गरी तयारी गरिएको जानकारी दिनुभयो। त्यसैगरी सम्मेलनमा सामुदायिक रेडियोले हासिल गरेका उपलब्धि एवं यस क्षेत्रका चुनौतीहरूका साथै सामुदायिक रेडियोहरूको अबको बाटो विषयमा पनि छलफल गरिने उद्घाटन सत्रमा गिरीले जानकारी दिनुभयो। सम्मेलनमा नेपालका भाषा भाषीको संरक्षण र प्रबोधनमा सामुदायिक रेडियो भूमिका, विपद तथा महामारी लगायतका क्षेत्रमा थपिएका चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरिने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले दिगो विकास लक्ष्य अन्तर्गतका 17 सूचकलाई स्थानीयकरणको प्रयास थालेको छ। दिगो विकासको लक्ष्यको स्थानीयकरणका लागि उपमहानगरपालिकाले कर्मचारीहरूको टोली बनाएर प्राप्त तथ्याङ्कका आधारमा एउटा निचोड निकालेको छ। GIZ CDSC को सहयोगमा भइरहेको कार्यक्रम अन्तर्गत मंगलबार दिगो विकास लक्ष्यको स्थानीयकरणमा भएका प्रयासहरूको पुनरावलोकन सहित आगामी कार्यदिशा सम्बन्धमा अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा उपमहानगरपालिकाका सबै विषयगत समितिका तर्फबाट हालको अवस्था र सन् 2025 तथा सन् 2030 सम्म प्राप्त गर्न सकिने उपलब्धिको विषयमा प्रस्तुतीकरण भएको थियो। कार्यक्रममा कार्यवाहक नगर प्रमुख उमा थापा मगरले अहिलेसम्म तथ्याङ्कको अभावमा अन्योलताका बीचमा काम गर्नु परेको भन्दै अहिले नगरमा धेरै सुधार भएको बताउनुभयो। उहाँले दिगो विकास लक्ष्यको स्थानीयकरण नगरको संस्थागत सम्पत्ति भएको पनि बताउनुभयो। उहाँले प्राप्त सुझावलाई कार्यान्वयनमा लैजान सबैको साथ र सहयोग आवश्यक भएको समेत स्पष्ट पार्नुभयो। नेपालमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 3855 PCR परीक्षणका क्रममा 34 जना र 1500
21 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै बुधबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 2069 जना निको हुँदा हालसम्म नेपालमा 9,63,861 जना निको भएका छन्। हाल नेपालमा 2,453 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको एक शपिङ महलमा अज्ञात व्यक्तिले गरेको छुरा प्रहारमा 4 जनाको मृत्यु भएको छ। घटनामा थुप्रै घाइते भएका छन्। इजरायलको दक्षिणी क्षेत्रमा रहेको बेरसेबा शपिङ महलमा गाडीमा आएको आक्रमणकारीको समूहमध्ये एक व्यक्तिले अन्धाधुन्द छुरा प्रहार गर्दा 3 जनाको घटनास्थलमा मृत्यु भएको हो। एकजनाको भने आक्रमणकारीको गाडीले कुल्चेर मृत्यु भएको हो। छुरा प्रहार गर्ने व्यक्ति एक बस चालकले गरेको गोली प्रहारबाट मारिएका छन्। आक्रमणकारी अरब मुलुकका इजरायली नागरिक भएको अनुसन्धानबाट खुलेको छ। इस्लामिक स्टेट आइएसको समर्थन गरेको आरोपमा जेल सजाय भोगेर मुक्त भएका व्यक्तिले आक्रमण गरेको पनि खुलेको छ। इजरायलभित्र धेरै वर्षपछि यो खालको आक्रमण भएको हो। इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले घटनाप्रति खेद प्रकट गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नु भएको छ। अफगानिस्तानमा तालिबान सरकारले छात्राहरूका लागि माध्यमिक शिक्षामा रोक लगाएको छ। 7 महिनापछि विद्यालय खुलेको पहिलो दिनमा नै बुधबार तालिबान प्रशासनले यस्तो घोषणा गरेको हो। सरकारको यो घोषणासँगै अब छात्राले कक्षा 6 भन्दा माथिको औपचारिक शिक्षाका लागि विद्यालय जान पाउने छैनन्। शिक्षा मन्त्रालयले जारी गरेको सूचना अनुसार अर्को वैकल्पिक योजना तयार नहुन्जेलसम्म छात्रका लागि विद्यालय बन्द रहनेछन्। कक्षा 6 माथि छात्राहरू भएका विद्यालय अर्को आदेश नआउन्जेलसम्मका लागि बन्द गरिएको जानकारी गराउँछौं। मन्त्रालयले जारी गरेको सूचनामा लेखिएको छ। एएफपीसँगको वार्तामा तालिबानका प्रवक्ता इनामुल्ला सम्मङ्गनीले सो निर्णयको पुष्टि गरेका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता अजिज अहमद रायनले यस विषयमा कुरा गर्न असमर्थ रहेको बताउनु भएको छ। अब खेल समाचार। 8औं सगरमाथा सिमेन्ट प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। बुधबार नेपालगञ्ज रङ्गशाला स्थित सचिवालयमा आयोजित पत्रकार भेटघाटमा पीएम कपका संस्थापक अध्यक्ष टीएस ठकुरीले सबै तयारी पूरा भएको जानकारी दिनुभएको छ। नेपाल भलिबल संघको स्वीकृतिमा हुने प्रधानमन्त्री कप चैत्र 10 देखि 14 गतेसम्म नेपालगञ्ज रङ्गशाला स्थित कबड हलमा हुँदैछ। विगतका वर्षहरूमा भन्दा यसपटक कोरोना महामारीका कारण केही समय ढिला हुन गएको आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजक सहित नेपालका शीर्ष 4 र भारतका 2 टिमको सहभागिता रहनेछ। लीग कम नकआउट प्रणालीमा सञ्चालन हुने यस प्रतियोगितामा नेपाल पुलिस क्लब, नेपाल सेनाको त्रिभुवन आर्मी क्लब, न्यू डायमन्ड एकाडेमी, आयोजक लुम्बिनी युनाइटेड, भारतको छत्तीसगढ स्पोर्टर्स एकाडेमी, महाराष्ट्र र हरियाणा स्पोर्टर्स क्लब रहेका छन्। सम्पूर्ण खेलाडीको आवास तथा भोजन कोहलपुर स्थित 5 तारे होटल सेन्ट्रल प्लाजामा व्यवस्थापन गरिएको छ। पहिलो दिन नेपाल पुलिस विरुद्ध त्रिभुवन आर्मी क्लबले खेल्नेछ भने अर्को खेल न्यू डायमन्ड एकाडेमी विरुद्ध आयोजक टिम लुम्बिनी युनाइटेड हुनेछ। खेल सुरु 12 बजेबाट हुनेछ। नेपाली भलिबलको सर्वाधिक धनराशिको पुरस्कार रहेको प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख 50,000, तेस्रो टिमले 1 लाख र चौथो हुने टोलीले 50,000 नगद पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रधानमन्त्री कपको पहिलो संस्करणमा नेपाल पुलिस क्लब, दोस्रोमा एफएएफ, तेस्रो र चौथोमा रेलवे टिम इन्डिया, पाँचौंमा एफएएफ, छैटौंमा पुलिस र सातौंमा एफएएफ च्याम्पियन बनेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जलवायु परिवर्तनले वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने प्रधानमन्त्री देउवाको भनाई। विश्वका हिमाली देशहरूसँग सहकार्य आवश्यक रहेको धारणा। शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई सरकारले सुरक्षा गर्ने शिक्षा मन्त्री पौडेलको जिकिर। विद्यार्थीहरूबाट कम शुल्क लिएर गुणस्तरीय शिक्षा दिन ध्यानाकर्षण। नेपालमा वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको भनाई।
मार्च 24मा विश्व क्षयरोग दिवस मनाउने जानकारी। अफगानिस्तानमा 7 महिनापछि विद्यालय खुल्यो। 6 कक्षा माथिका छात्रलाई विद्यालय जान रोक। र प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबलको तयारी पूरा। खेल चैत्र 10 देखि 14 गतेसम्म नेपालगञ्ज रङ्गशाला कबड हलमा हुने। हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै